मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज आकस्मिक समयमा मैले केही मान्य सदस्यहरूलाई बोल्न समय प्रदान गर्छु। त्योभन्दा अगाडि मैले प्रतिनिधि सभा नियमावलीको नियम 15 प्रति ध्यान आकृष्ट गराउँदै आकस्मिक समयमा बोल्नलाई यहाँ नाम राख्नुभएको, इसारा गर्नुभएको मान्य सदस्यहरूलाई मैले यहाँबाट नाम बोलाउँछु, तर 2 मिनेटभित्रमै आफ्नो अभिव्यक्तिहरू सकिदिनु हुन म विशेष अनुरोध गर्दछु। म मान्य सदस्य श्री विश्वप्रकाश शर्मा। सम्माननीय सभामुख महोदय, मलाई थाहा छैन कि मैले यहाँ उठाउन लागेको विषय आकस्मिक समयमै उठाउनु पर्थ्यो या फरक समयमा, तर मलाई मात्रै होइन यस्तो अलमल चाहिँ अरू धेरै साथीहरूलाई भएको छ भन्ने लाग्छ। अस्पतालमा आकस्मिक कक्ष हुन्छ, त्यहाँ जाँदै गर्दा बिरामी दुर्घटनामा पर्यो, आकस्मिक कक्षमा हेरिन्छ। आगोले जल्यो, आकस्मिक कक्षमा हेरिन्छ। साँपले टोक्यो भने पनि आकस्मिक कक्षमा हेरिन्छ। तर मेरो यो 8-10 वर्षदेखि पुरानो चाहिँ डायबिटिज हो भनेर आकस्मिक कक्षमा हेरिँदैन। गएको साता गएको बैठकमा माननीय सदस्यहरूबाट आवाज उठ्दै गर्दाखेरि आकस्मिक समयमा परम्परादेखिका प्राचीनकालदेखिका धेरै विषयवस्तुहरू आए। सभामुखले सञ्चालन गर्दै गर्दा कमजोरी भयो कि नियमले हामीले बुझेनौँ कि हामी सांसदहरूले सभामुखलाई असहयोग गरेको हो कि, यसमा सम्माननीय सभामुखको म रुलिङको अपेक्षा गर्दछु। दोस्रो विषय चाहिँ सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौं सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पुरा गरेर, आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पुरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको ज्याला, न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बीचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सम्माननीय सभामुख महोदय, देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म, त्यो गुठीसँग सम्बन्धित समस्या। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौँदेखि, पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन, ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन, तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूल्य कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। बुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु। यो अर्को एउटा कुरा छ, अहिले पनि यो लम्पी स्किनले अहिले बिमा गरिएका पशुको जुन बिमित छन्, नेपाल सरकारले पनि बिमा गरेको छ, तिनको पनि बिमा गर्न बन्द गरिएको छ, किनभने गाई मर्ला र बिमा तिर्नु पर्ला, किसानले राहत पाउलान्। तर हाम्रा नीति कार्यक्रम बजेट वक्तव्य हेर्ने हो भने 200 वटा ठाउँमा त्यस्ता कुरा छन् र 20 वटा जति एकदमै नारा छन्। यी हाम्रा देशका किसान त द नेदरल्यान्ड र रसियाका जस्ता। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय,
जेठ 15, 2079 तारा एयरको जहाज मुस्ताङमा दुर्घटना 22 जनाको मृत्यु। माघ 1, 2079 यति एयरको जहाज पोखरामा दुर्घटना 72 जनाको मृत्यु। चैत्र 25, 2079 एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। चैत्र 26, 2079 हेली एभरेस्टको हेलिकप्टर अन्नपूर्ण बेस क्याम्पमा दुर्घटना। वैशाख 22, 2080 सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, 4 जना घाइते। र यो अहिलेको सोलुखुम्बुको लिखु पिकेमा मनाङ एयरको दुर्घटना हेलिकप्टर दुर्घटनामा 5 जना विदेशी सहित 6 जनाको दुःखद दुर्घटना भएको छ। यी समाचारहरू धेरै सङ्ख्यामा सुन्न आएका हवाई क्षेत्रका गम्भीर उदाहरणहरू हुन्। संसारमा यातायातका साधनहरूमध्ये सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, यात्रा गर्ने यात्रुले राज्य छ, हामी यात्रा गर्दा सुरक्षित छौँ भन्ने आश्वस्त भएर यात्रा गरेको हुन्छ। चालक वा एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन सक्दैन। सम्माननीय सभामुख महोदय, यदि त्यस्तो हुने हो भनेदेखि अन्यत्र पनि जहाज खसै हुन्थ्यो होला नि। तर एयरलाइन्स नै जवाफ दिने हुने भएदेखि यो नियामक निकाय किन चाहिएको? सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। उडान सुरक्षामा कन्टिन्युस सेफ्टी ओभरसाइट चाहिने भनेकै यसैको लागि हो। विश्वका अन्य देशमा नियामक निकायको प्रमुख उद्देश्य भनेकै सुरक्षाको सुनिश्चितता गर्नु हो। तर हामी कहाँ चाहिँ नियामक निकाय अथवा नागरिक उड्डयन प्राधिकरण ठुल्ठुला प्रोजेक्ट बनाउन, ठुल्ठुला टर्मिनल भवन बनाउन, विमानस्थल सञ्चालन व्यवसाय गर्नमा फोकस अथवा केन्द्रित भएको देखिन्छ। यही नै हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको। त्यसैले नेपालमा एउटा पृथक विशिष्टीकृत र सशक्त नियामक निकाय चाहिएकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै हुनुपर्छ भनेर स्पष्ट माग राख्दै आएको छ। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700 देखि 800 वटा भेडाहरू चट्याङ लागेर पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस्, कानुनी कटघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिस आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5 वटा बुटा स्याउको लगाएको छ, 17 लाख भन्दा 18 लाख भन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो। तिनीहरूलाई कानुनी कारबाही गर्ने कि नगर्ने? माननीय सदस्य श्री लालवीर चौधरी। सम्माननीय सभामुख महोदय, मेरो बर्दिया जिल्लामा अहिले बर्खाको समयमा कर्णाली नदीले ठुलो क्षति गरिरहेको अवस्था छ, जसमा हुलाकी सडक अरबौँको पुल बनिरहेको अवस्थामा
त्यो विस्तार नगरेको हुनाले त्यहाँबाट काटेपछि राजापुर नगरपालिका वार्ड नम्बर 4 र वडा नम्बर 7 का जनताहरूलाई पूर्ण रूपमा ध्वस्त पर्ने अवस्था रहेको हुनाले त्यो पुलको लागि अहिले जुन बिग बोल्डरबाट नियन्त्रण गर्ने प्रक्रियाहरू अगाडि बढेको छ, त्यसलाई बजेटको कमी भयो भनेर जनताहरूले नारा लगाइरहेको अवस्था छ। त्यसलाई तुरुन्त त्यो बारी रोक्नको लागि पूर्ण रूपमा बजेटको व्यवस्था होस् र त्यो क्षेत्रको खेतीयोग्य जमिन मानवीयबाट बचाउनको लागि नेपाल सरकारले त्यसलाई ध्यान दियोस्। र सँगै मेरो बर्दिया जिल्लामा असार 16 गते एकजना मुक्त कमैयाको घरमा आगो लाग्यो। म त्यहाँ निरीक्षणमा गएँ। त्यहाँ गइसकेपछि सम्बन्धित निकाय प्रहरी चौकीले त्यो सरजिमिन गरेको छ। रेड क्रसले पनि केही पनि दिएको छैन र स्थानीय सरकारले पनि दिएको छैन। त्यो किन दिएन भन्ने कुरा त्यहाँ बुझ्दै जाँदा नीतिगत रूपमा जो स्थानीय सरकारमा बस्नु भएको छ उहाँको पार्टीभित्र नपरेको हुनाले अब हामी तपाईँलाई केही पनि गर्न सक्दैनौँ भन्ने जस्ता कुराहरू मैले पाएँ। त्यसैले सम्मान्य सभामुख महोदय मार्फत त्यो गरिब मुक्त कमैयालाई तुरुन्त राहतको व्यवस्था होस् र सँगै अहिले त्यही गर्न। माननीय सदस्य श्री रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, नेपालको कुल उत्पादनको 74% तराई मधेसबाट पूर्ति हुन्छ र मधेस प्रदेशमा अहिले 28% मात्रै रोपाई भएको भन्ने खबरहरू प्राप्त भए तापनि तराई मधेस सर्लाहीमा सुक्खाले गर्दा 15% मात्रै रोपाई भएको छ। त्यसैले त्यो सुक्खा ठाउँहरूमा विशेष सिँचाइको व्यवस्था गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै लिप्की एस्केन बाट 28,000 चौपाया र 37 अरब बराबरको क्षति भएको खबरहरू प्राप्त भइरहेको हुनाले नेपालमा को कृषि क्षेत्रमा पशु क्षेत्रबाट 28% उत्पादनमा योगदान भएको हुनाले किसानहरूलाई तुरन्त क्षतिपूर्तिको व्यवस्था गर्न जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह। सम्मानीय सभामुख महोदय, अरूलाई कानुन सिकाउने, न्यायको पैरवी बहस गर्ने, अरूमाथि प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन? वकिलहरू जवाबदेही हुनुपर्छ कि पर्दैन? आज देशमा वकिलहरूले मन परी फिस लिन गरेका छन्। वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ। फिस यसरी मन परी राख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमै हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। यदि मुद्दाको ठेक्का लिन्छ भने यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन?
वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन, फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन। आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन? एउटा वकिल दिनमा 4 वटा 5 वटा मुद्दाको बहस गर्छ र एउटा मुद्दामा 5-5 लाख रुपियाँ लियो भने दिनको कति पैसा कमाउँछ? त्यो त्यति पैसा त्यो करको दायरामा आउनुपर्ने हो कि होइन? आज कर फर्महरू दर्ता हुन्छ, त्यो फर्मको धरोहर। माननीय सदस्य श्री योगेन्द्र मण्डल। सम्माननीय सभामुख महोदय, हामी खास गरी किसानहरूको नियति नै छ बर्खा सिजनमा धान रोप्नुपर्ने र बाढीले जहिले पनि दुःख पाइराख्नुपर्ने। गत हप्ता आएको बाढीले मोरङको जहादा गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 7, त्यस्तै धनपाल गाउँपालिका वार्ड नम्बर 2, रङ्गेली नगरपालिकाको वार्ड नम्बर 5 मा बाढीले ठुलो धनजनको क्षति पुर्याएको छ। त्यही बाढीको बेला जहादा 3 का गणित राजवंशी 22 वर्षको युवा बाढीमा आएको खोलामा आएको बाढीले बगाएर उसको मृत्यु भएको छ। म सरकारसँग उक्त परिवार, मृत्यु भएको व्यक्तिको परिवारलाई तत्काल राहत उपलब्ध गराओस् भन्ने जोडदार माग गर्दछु। सभामुख महोदय, जहादा गाउँपालिका वार्ड नम्बर 4 नोहन्द्रा खोलाले एउटा ठुलो बस्ती जोखिममा पारेको छ। त्यहाँ खोलामा आएको बाढीको कटानले त्यहाँ पिच रोड पनि छ, पिच रोड पनि भत्किन आँटेको छ र त्यो जोखिमलाई तत्काल न्यूनीकरण गर्न सरकारले पहल गरोस् र यो बाढीमा रोपिसकेको धानहरू अहिले पूर्ण रूपमा खत्म भइसकेको छ, त्यसमा पनि सरकारको ध्यान आकर्षण होस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, मनसुन सुरु भए यता नै बाढी पहिरोबाट देशका धेरै भागमा जनधनको ठुलो क्षति भएको छ। तर सबैभन्दा चिन्ता लाग्दो त आजको मितिसम्म नेपालमा करिब 53% मात्र रोपाई भएको देखिन्छ। धान रोपाई मेरो गृह जिल्ला धौन्सा लगायत मधेसमा अझ दयनीय अवस्था छ। लामो खरेडीको सम्भावना छ, यसको प्रत्यक्ष असर देखिएको छ। धौन्सा लगायत मधेसमा हालसम्म जम्मा 28% मात्र रोपाई भएको अवस्था छ। मधेस सधैँ जसो सुखाको मारमा पर्ने गरेको छ। अब सुखा बढ्दै जाँदा रोपाई नहुने तथा पछि पानी परेको अवस्थामा पनि ब्याडको बेर्ना बुढो हुने र बुढो बेर्ना लगाइयो भने त्यसले समेत उत्पादनमा प्रतिकूल असर पार्ने हुन्छ। खास गरी जलवायु परिवर्तनको नकारात्मक असर नेपालको धान क्षेत्रले समेत महसुस गरेको हुँदा यही अवस्थाको निरन्तरता हुने र यसको सम्बोधनको लागि राज्यले पहल नगर्ने हो भने यसले मधेसका जनताको साथ सुरक्षा तथा आम्दानीमा ठुलो मार पर्दै जानेछ। यो अवस्था सुधार भएन भने मधेसमा खाद्य सङ्कटकै अवस्था आउन सक्दछ। यसको प्रमुख कारण भनेको पर्याप्त सिँचाइको सुविधा नहुनु नै हो। सरकारले कृषकलाई सिँचाइ सुविधाको सुनिश्चितताका लागि सालो ट्युबवेल, सालो 16 सिँचाइ, सतही सिँचाइको पूर्वाधार, बोर्डिङको व्यवस्था यथाशक्य छिटो नगर्ने हो भने समस्याको रूप विकराल हुने देखिन्छ। साथै जलवायु परिवर्तन अनुकूल हुने प्रवृत्तिको विकास अनुसन्धानलाई प्राथमिकतामा दिनुपर्ने आवश्यकता देखिन्छ। कृषि प्रधान देश भन्छौँ, तर कृषकहरूको हक हितको लागि सङ्घ, प्रदेश र स्थानीय तहमा कृषि क्षेत्र प्राथमिकतामा पर्न सकेको छैन। तत्कालीन अवस्थामा कृषकहरूको समस्या समाधानका लागि राज्यबाट सुक्खा क्षेत्र घोषणा गरी अविलम्ब राहतको प्याकेज कार्यक्रम सञ्चालन गर्न सामान्य सभामुख महोदय माध्यमबाट राज्यको ध्यान। माननीय सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा आभार व्यक्त गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 11 को फुलबारी काउँ धरहरा सडक अन्तर्गत मेलबोटमा हिजो भीषण पहिरो गएको छ। काउँ स्वास्थ्य चौकी र साबिकको गाविस भवन नजिकै मुख्य सडक भासिएर सडक अवरुद्ध छ। पहिरोका कारण स्वास्थ्य चौकी भवन, खानेपानी ट्याङ्की, रेस्टुरेन्टहरू र घरहरू समेत उच्च जोखिममा छन्। पोखराको प्रमुख पर्यटकीय स्थलका रूपमा परिचित काउँ धरहरा, जहाँ दैनिक हजारौँ देशी विदेशी पर्यटकहरू घुम्न जाने गर्छन्, यो एकमात्रै सडक अत्यन्त जोखिममा छ। त्यसै गरी पोखरा 20 अन्तर्गत बेसी घारी हुँदै मौजा जाने सडक पहिरोको कारण अवरुद्ध छ। पहिरोको कारण अवरुद्ध हुँदा मौजावासी र पोखराको सम्बन्ध विच्छेद भएको छ। पोखरा महानगरपालिका अन्तर्गतका यी सडकहरू अवरुद्ध हुने अवस्था हिजोदेखि नै थियो र आज फेरि वर्षायाममा यो दोहोरिएको छ। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, तत्काल पहिरो रोकथामका लागि भौगोलिक अवलोकन गरी थप क्षति कम गर्न र सडक निर्माण गरी आवत जातलाई सहज बनाउन सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। साथै पोखरा महानगरपालिका वडा नम्बर 11 को धारापानी सामुदायिक वन, पोखरा 20 को बाएखोला सामुदायिक वन हुँदै बहने पानीको बहावले भलाम स्थित बाएखोला बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। 2वटा सामुदायिक वन, बाएखोला बस्ती, महेन्द्र मावि र भलाम र्यालीचौर बजार पहिरोको उच्च जोखिममा छन्। तत्काल यसको अध्ययन गरी पहिरो रोकथामका लागि बृहत योजना बनाउनको लागि समेत सरकारको गम्भीर ध्यानाकर्षण गर्छु। धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर राणा। धन्यवाद सभामुख महोदय। मैले यो कुरा उठाउन लागेको आकस्मिक कुरा होइन, तर यो सदन र यो मुलुकको लागि नि आवश्यक पर्ने कुरा हो। 8 महिना हुन लागिसक्यो, 8 महिना भइसक्यो, यो सदन चल्न राम्रोसित सकिरहेको छैन। पार्लिमेन्ट्री प्रोसेसै अवरोध छ, पार्लिमेन्ट्री कमिटीहरू बन्न सकेको छैन। मुख्य दलहरूले सम्झौता नगरेको कारणले होला र सभामुखज्यूले यसमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। पार्लिमेन्ट्री कमिटीहरूलाई तुरुन्तै यिनीहरूलाई थाहै कमिटीहरू बनाइदिन पर्यो र यिनीहरूको निर्वाचन गराएर सदनको कामहरू र नियमित कामहरू सदनको तुरुन्तै चलाइयोस् भन्ने विनम्र अनुरोध सभामुख महोदयसित म गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रमा कोइराला पौडेल। सम्माननीय सभामुख महोदय, केही दिनदेखि वैदेशिक रोजगार जाने श्रमिकहरू अत्यन्तै मार्कामा परेको देखिएको छ। वैदेशिक रोजगार विभागले स्वीकृति दिएर वैदेशिक रोजगारको लागि जानुहुन्छ, अध्यागमनले फिर्काउने काम गरिरहेको छ। विशेष गरेर घरेलु कामको लागि खाडी मुलुक जाने श्रमिकहरू अत्यन्तै मारमा परेका छन्। यदि हामीले नपठाउने हो भने त्यसलाई रोक्नुपर्छ, पठाउने हो भने व्यवस्थित गरेर पठाउनुपर्छ भन्ने म सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु। व्यवस्थित गर्दाखेरि आइएलओ अभिसन्धि, घरेलु कामदारहरू सम्बन्धी आइएलओ अभिसन्धि 189 लाई तुरुन्त सरकारले अनुमोदन गरोस् र व्यवस्थित र सुरक्षित रूपमा सरकारले कामदारहरू पठाओस्। त्यसै गरी मेरो पार्टीको महामन्त्रीज्यूले भनिसक्नुभयो, यो वर्ष वेतन बढाउने वर्ष हो र भोलिदेखि साउन 1 गते लाग्दैछ। श्रमिकहरूले जुन वेतन पाएका छन् त्यो नेपाली श्रमिकहरूलाई खान पुग्दैन। त्यसैले भोलिदेखि नै लागू हुने गरी वेतन बोर्डले आफ्नो बैठक बोलाएर यो पारिश्रमिक बढाउने काम गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र केही दिनदेखि महानगरपालिका र नगरपालिकामा एउटा दृश्य देखिएको छ, विशेष गरेर श्रमिकहरूमाथि गरिएको दुर्व्यवहारको। यस्तो दुर्व्यवहार किन भइराखेको छ? नेपालमै बसेर श्रम गरेर स्वरोजगार काम गरेर म कहाँ बस्छु नेपाल भन्ने श्रमिकहरूलाई महानगरपालिकामा भएको दुर्व्यवहार सहन सक्ने छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, महानगरपालिका र सरकारको बिचमा समन्वय गरेर ती श्रमिकहरूलाई व्यवस्थित रूपमा कहाँ राखेर काम गर्न दिने हो। पहिलो
पेटमा खानेकुरा हो अनि मात्रै व्यवस्थित हो, सहर व्यवस्थित हो। श्रमिकहरूले खान नपाउने, स्वरोजगार भएर काम गर्न नपाउने नेपालमा अनि सहर बनाउने भनेर श्रमिकहरूमाथि दुर्व्यवहार गर्ने यो माननीय सदस्य श्री श्याम प्रसाद घिमिरे। सम्मान्य सभामुख महोदय, आज सहकारी सञ्चालकहरू र सहकारी पीडितहरू दुईटै आन्दोलनमा उत्रेका छन्, सडकमा छन्। आज सरकारले सगौरव घोषणा गरेको सरकारको 3 खम्बे अर्थनीतिमा एउटा खम्बा लगभग भत्किसके अवस्था छ। दिनै पछि आज एउटा भोलि अर्को सहकारीहरू भागेका छन्, बन्द गरेर हिँडेका छन् र त्यो अवस्थामा बाँकी सम्पूर्ण सहकारीहरू पनि अब सङ्कटग्रस्त भइसकेको अवस्था छ। करोडौँ रुपियाँ, अरबौँ रुपियाँ, करोडौँ लगानीकर्ताका, करोडौँ बचतकर्ताका अरबौँ रुपियाँ जोखिममा परेको छ। वित्तीय संस्थाका ऋणहरू जोखिममा परेका छन् र सम्पूर्ण सहकारी क्षेत्र नै आज जोखिममा परेको अवस्था छ। यो एउटा बैंक, दुईटा बैंक अहिले बन्द हुने अवस्था सिर्जना भयो भने सम्पूर्ण बैंकमा सङ्कट सिर्जना हुन्छ। र त्यसै गरी सहकारीमा पनि दैनिक रूपमा देखिएको यो समस्याले सम्पूर्ण समस्या चाहिँ यो सहकारी क्षेत्रलाई ध्वस्त बनाउँदैछ भन्ने कुरा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। केही सहकारीहरूले बदमासी गरे तर त्यसको मारमा सम्पूर्ण सहकारीहरू परेको अवस्था छ। आजको अहिले देशभरिका सबै सहकारीहरू समस्याग्रस्त छन्। यस्तै अवस्थामा मैले 4-5 वटा बुदामा म यो सुझाव पनि दिन चाहन्छु। सहकारीलाई नियमन गर्ने सेकेन्ड टायर इन्स्टिच्युट तत्काल बनाइयोस्, सहकारीको कारोबारलाई पनि राष्ट्रिय वित्तीय प्रणालीमा जोडियोस्, केही रकम ऋणकै रूपमा इन्जेक्ट गरेर भए पनि सहकारी बचाउनेतर्फ कदम चालियोस्। राज्यको तर्फबाट पनि सहकारीका विषयमा सकारात्मक सन्देश प्रवाह गरियोस्। सहकारीको मर्जर पोलिसीलाई कडाइका साथ लागू गरियोस् भनी म जोरदार माग गर्दछु। साथै यो संसदमा साह्रै अल्छी लाग्दो भयो। यो संसदलाई अलिकता तदारुकताका साथ अगाडि बढाउनको लागि यो संसद समयमा सुरु गर्ने, संसदलाई माननीय सदस्य श्री सीता मिजार। सम्मानीय सभामुख महोदय, विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा चर्चा भइरहेको तर राज्यको ध्यान आकृष्ट हुन नसकेको एक हृदय विदारक घटनाको विषय उठाउन चाहन्छु। 12-13 दिन अगाडिको कुरा हो। इलाम जिल्ला माई नगरपालिका बासिन्दा सन्तोष खातीले आफ्नै भाइ बुहारी अमृता दर्लामी मगरको खुकुरी प्रहार गरी हत्या गरेका छन्। मृतक अमृताका माइती पक्षले किटानी जाहेर दिँदा पनि हत्या गरेर फरार रहेको आरोपीलाई हालसम्म प्रहरीले पक्राउन सकेको छैन। स्थानीयहरूका अनुसार निज सन्तोष खाती घटना घटाएर फरार रहे भने तापनि घरमा समय समयमा आउने जाने गरिरहेको कुरा बुझिएको छ। त्यसै गरी प्रहरीले समयमा आरोपीलाई नपक्रिँदा निज सन्तोष खातीले समाजमा अरू पनि यस्ता घटनाहरू घटाउने सम्भावना देखिन्छ र गाउँ नै तर्सित भएको अवस्था छ। उता मृतकका श्रीमान पनि जेलमा रहेको हुँदा उनीहरूको बालबच्चा एउटा 16 महिनाको र एउटा 4 वर्षको दुईटा नाबालक सन्तानको चाहिँ सहाराविहीन अवस्था रहेको छ। त्यसकारणले यस घटनाको आरोपी सन्तोष खातीलाई तत्काल पक्रिएर कानुनको कारबाहीमा ल्याउनका लागि र आमाको मृत्युपछि सहाराविहीन बनेका ती 2 जना नाबालक सन्तानको लालन पालन र शिक्षाको जिम्मा लिनको लागि म सरकारलाई सम्मान्य सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अच्युत प्रसाद मैनालीलाई बोल्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, अहिले मानो रोपेर मुरी फलाउने यो समय भनिन्छ, तर खास गरी मधेसमा कुल देशमा भएको 53% जुन खेती भएको छ त्यसमा 28% मात्रै भएको छ र
इतिहासमै नभएको सुक्खायाम र जमिनको सतहभन्दा तल पानी पुगेको छ। पिउने पानी, सिँचाइको पानी व्यवस्था छैन। तसर्थ मरिन कोशी डाइभर्सन योजनालाई तदारुकताका साथ लागू गरियोस्, सिँचाइमा विद्युतीकरण लागू गरियोस् र वातावरण संरक्षणमा संविधानको धारा 48 बमोजिम यो वातावरण संरक्षण सम्पूर्ण नागरिकको पनि कर्तव्य भएको हुँदा कानुन बनाएर वृक्षारोपण लगायत खास गरी फलफुलको वृक्षारोपण गरेर आगामी दिनमा हुन सक्ने भोकमरी, महँगी, बेरोजगारीलाई खाद्यान्नको विकल्पको रूपमा फलफुल खेतीलाई पनि। मान्य सदस्य श्री अजय कुमार चौरसिया। सम्माननीय सभामुख महोदय, त्रिभुवन युनिभर्सिटीको गलत निर्णय र वीरगन्जलाई हेप्ने प्रवृत्तिका कारण आज ठाकुराम क्याम्पस बहुमुखी क्याम्पसका एकजना होनहार विद्यार्थी विजय शर्मा वीरगन्जभन्दा 20-25 किलोमिटर टाढा बारा जिल्लामा पर्सा बाहेक बारामा सेन्टर एक्जामिनेसन सेन्टर राखिएका कारण परीक्षा दिएर घर फर्किँदा एक्सिडेन्ट भएर मृत्युवरण गर्नु परेको अवस्था छ। सरकारको संज्ञानमा छ कि छैन म सम्माननीय सभामुख मार्फत जान्न चाहन्छु र सरकारले पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरोस् र विद्यार्थी भाइ बहिनी पर्साका विद्यार्थी भाइ बहिनीहरूको लागि वीरगन्जमै सेन्टरको अविलम्ब व्यवस्था गरोस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, सल्यान जिल्लाबाट सुर्खेत जानको लागि बालुवा सङ्ग्रहीसम्म गएको रोड जुन टडा खोलियो 2035 सालसम्म पनि अहिलेसम्म पनि यसको काम सुरु भएको थिएन। 35 वर्षपछि पनि अहिले कालोपत्रे गरिएको थियो। जुन कालोपत्रे गरेको एक हप्तामै ठाउँ ठाउँमा उत्रिएको छ। सभामुख महोदय, यसमा जुन यो कालोपत्रे गर्ने क्रममा यो गुणस्तरहीन काम गर्नेहरूमाथि छानबिन गरी कानुनको कारबाहीमा ल्याउन म सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमर बहादुर थापा। माननीय सभामुख महोदय, अहिले मैले पहिला पनि कुरा उठाएँ, दैलेखमा पेट्रोलियम पदार्थ निस्कन्छ भन्ने कुराको अहिले प्रमाणित भएको छ। यो देशमा पहिलो हो र त्यसको पेट्रोलियम पदार्थ उत्पादन अथवा उत्खनन गर्नका लागि त्यहाँ जुन चाइनाबाट आएको जने त्यहाँ काम गर्ने मान्छेहरू छन्, त्यो साधन त्यहाँ नगएर अहिलेसम्म काम सुरु भएको छैन। सरकारले यस्तो महत्त्वपूर्ण प्रोजेक्टका लागि पनि ध्यान दिएको छैन। सरकारको ध्यान जाओस्, तत्काल बाटो जाने व्यवस्थापन गरेर अगाडि बढोस् भन्न चाहन्छु। र दोस्रो कुरो, यो सहकारीहरूले अहिले पनि सडकमा छन् र सरकारको एक खम्मा ढल्दा पनि सरकारले ध्यान नदिने कुराको जाने राम्रो भएन र त्यो सहकारीलाई कसरी नमन गर्न सकिन्छ र व्यवस्थित तरिकाले त्यसलाई जाने अगाडि नबढाएसम्म गरिब किसानहरूको भविष्य छैन। ब्याङ्क मार्फत मात्रै। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, समाजवाद उन्मुख अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको सहकारीहरू आज चरम व्यथितिको अवस्थामा रहेको छ। 4 खरब 78 अरब बचत रहेको 30,779 सहकारीका 73,37,000 सेयर होल्डरहरू अहिले आफूले जम्मा गरेका बचत रकमप्रति अत्यन्त गम्भीर भएर केही सहकारीहरूको विरुद्धमा त आन्दोलनै गरिरहेछन्। आज बिहान मात्रै पनि पुलिसले हस्तक्षेप गरेको स्थिति सुन्नमा आएको छ। यो स्थितिमा यति गम्भीर अवस्था पनि सरकारले अहिलेसम्म के गरिरहेको छ थाहा हुन सकेन। त्यसकारणले यो बचत पुँजीको सहकारी सेयर होल्डरहरूको सुरक्षाको निम्ति के गर्न लागेको छ सरकारले तत्कालै ध्यान दियोस् र यो सदनमा प्रस्तुत गरोस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, सुनसरीको श्रीलङ्का टापुको 2500 बिघा जमिन
स्पेन र नेपालमा दर्ता भएको निजी लुम्बिनी गार्डन फाउन्डेसन युरोपेली संस्थालाई 79 वर्षको लागि लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको समाचारप्रति यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। बराक क्षेत्रको 2वटा वडामा 2100 भन्दा बढी जनसङ्ख्या र त्यहाँको मानव बस्तीलाई स्थानान्तरण गर्ने गरी पर्यटकीय क्षेत्र श्रीलङ्का टापु विदेशी संस्थालाई जिम्मा लगाउने प्रस्ताव त्यहाँको जनताको हित अनुकूल छैन। सभामुख महोदय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने कार्यविधि 2079मा 40 वर्षभन्दा बढी लिजमा दिन नपाउने व्यवस्था छ। तर युरोपेली संस्थालाई 79 वर्षको लागि जमिन लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा सिफारिस हुनु यो देश बेच्नु सरह नै हो। सभामुख महोदय, कानुन विपरीत र जनभावना विपरीत रहेको कार्य खारिजीको जोरदार माग गर्दछु। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, सरकारले रासायनिक मलको अभाव हुँदैन भनिए तापनि तर कृषि प्रधान देश नेपाल आज युवा निर्यात गर्ने देश जस्तै बनेको छ। कृषि योग्य भूमि बाँझै हुने स्थिति छ, त्यसमा पनि खेती गर्ने समयमा रासायनिक मलको अभाव छ। यति बेला डाङका किसानहरू भारतको रुपैडिहामा मलको लागि पुग्ने गरेका छन् भने केही किसानहरू व्यापारीसँग प्रति बोरा डिएपीलाई 2800 देखि 3500 सम्म र युरियालाई प्रति बोरा 1800 देखि 2200 सम्म रकम बुझाइ रासायनिक मल किन्न किसानहरू बाध्य भएका छन्। सरकारले अनुदानको रासायनिक मलको लागि तत्काल सुनिश्चित व्यवस्थापन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह। सम्मानीय सभामुख महोदय, इस्लाम धर्मको 5वटा आधार स्तम्भमध्ये हज पनि एउटा पर्दछ। संसारभरबाट लाखौँ मानिस साउदी अरबको मक्का अनि मदिना पुग्ने गर्दछन्। नेपालबाट पनि यो वर्ष लगभग 1200 जना 4,65,000 प्रति व्यक्ति तिरेर अहिले हज यात्रामा रहेका छन्। हज यात्रीहरूको व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालय अन्तर्गत हज समितिको रहेको छ। तर हज समिति गठन गर्दा जसको सरकार छ, मन्त्री छ, त्यही अनुसारको कार्यकर्ता व्यवस्थापन गर्ने निकट व्यक्तिहरूलाई समितिमा राखिने गरिन्छ, जसले गर्दा उनीहरू हाजीहरूको यात्रा व्यवस्थापन र सेवाभन्दा पनि अर्को धन्दामा सक्रिय रहन्छन्। फलस्वरूप यो वर्ष पनि हाजीहरूले मक्का मदिनामा निकै दुःख अनि शास्ति पाइरहेका छन्। समितिलाई पैसा तिरेर पनि नबस्ने राम्रो प्रबन्ध छ, न त खानाको उचित व्यवस्थापन। हाजीहरूको पहिलो समूह आज काठमाडौँ फर्किँदैछन्। गृहमन्त्रीलाई उनीहरूको के कसका कारणले शास्ति पाए, यात्रीहरूको व्यवस्थापन गर्न गएका सदस्यहरू कहाँ थिए, के गर्दै थिए, गृह मन्त्रालयलाई यसमा चासो लिन हज समितिको लापरवाहीलाई अनुगमन गर्न आग्रह गर्दछु। साथै सरकार जसको होस्, गृहमन्त्री जुन पार्टीको होस्, अब आउने वर्षदेखि हज समिति बनाउँदा राजनीतिक कार्यकर्ता र आफ्नो मान्छे होइन कि। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, दलित समुदायको अरू समुदायको जात जस्तै थर राखेर अरू समुदायले नागरिकता प्राप्त गर्ने, दलितले प्राप्त नगर्ने यो स्थितिमा 2051 सालमा तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले थर राखेर नागरिकता दिनु दलितहरूको हकमा भन्ने जुन गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्यो र तदनुरूप दलितहरूले आफ्नो थर राखेर नागरिकता बनाउने त्यो अभियान चल्यो। तर नागरिकता फेरिने यता सर्टिफिकेट नफेरिने, यता उसको शैक्षिक प्रमाणपत्र नफेरिने, त्यसले गर्दा अहिले ठुलो मारमा परेका छन्। म हात जोड्छु, गृहमन्त्री नि हुनुहुन्छ, शिक्षा मन्त्री नि हुनुहुन्छ, नागरिकता अनुसारको उसको सर्टिफिकेट पनि फेर्ने बदल्ने त्यो खालको यो नियम परिवर्तन गर्न म सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय,
लोकसेवा आयोगसँगको सहकार्यमा नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगले लिन लागेको कर्मचारी र उपप्राध्यापक पदको खुला परीक्षा रोक्ने उद्देश्यले नेपाल विद्यार्थी सङ्घले सेवा आयोगमा 1 महिनादेखि ताला लगाएको छ, जसका कारण परीक्षाको तयारीमा रहेका 1000 बढी परीक्षार्थीहरू मारमा परेका छन्। विश्वविद्यालयलाई आवश्यक दक्ष जनशक्ति आपूर्ति गर्नका लागि स्थापित सेवा आयोगले सञ्चालन गर्न लागेको परीक्षा विभिन्न बहानामा रोक्ने कार्यमा सरकार नराख्ने पक्ष लाग्नु दुर्भाग्य हो। अस्थायी करारमा नियुक्त हुने र पछि स्वतः स्थायी हुने विगतको परिपाटी दोहोर्याउने नियतले तालाबन्दी गरिएको प्रष्ट देखिन्छ। सभामुख महोदय, विश्वविद्यालयलाई जो कोहीले पनि कुनै बहानामा तालाबन्दी गर्न नपाइने भनी 6 वर्ष अघि उच्च अदालत तुलसीपुरले गरेको फैसलाको अवज्ञा गर्दै तालाबन्दीलाई समर्थन गर्ने उक्त विश्वविद्यालयका प्रजातन्त्रवादी कर्मचारी सङ्घको नेतृत्वलाई कारबाही गर्दै यथाशीघ्र परीक्षा सुचारू गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, यति बेला देशको सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड शोकमा हुनुहुन्छ। उहाँको जीवनसाथीको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, साथै परिवारमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नागरिक विधेयक पारित गरेर 14 लाख बढी नागरिकताविहीन नेपालीहरूलाई नागरिकता लिने र नेपाली नागरिकको गौरवपूर्ण पहिचान प्राप्त गर्ने अवसर दिलाउन सफल भएकोमा नेपाल सरकार र प्रधानमन्त्रीप्रति आम जनताको तर्फबाट धन्यवाद छ। तर नागरिकता प्राप्त गर्ने प्रक्रियामा भने स्थानीय बिचौलिया र कर्मचारीको मिलोमतोमा 20,000 देखि 25,000सम्म लिने गरेको दुखेसो पीडित सेवाग्राहीहरूले व्यक्त गरेको सुनिएको छ। विशेष गरेर सर्लाही, धनुषा, सप्तरी, चितवन लगायतका जिल्लाहरूबाट यस्ता गुनासो आएका छन्। म सभामुख मार्फत यस विषयमा अनुसन्धान, निगरानी र कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित मन्त्रालय। माननीय सदस्य श्री कालुराम राई। सम्माननीय सभामुख महोदय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सेवा आयोगबाट पास गरिएका शिक्षकहरूलाई पदस्थापन गर्न नियमावली बनाउँदा दृष्टि अपाङ्गता भएका शिक्षकहरूको अवस्थालाई ख्यालै नगरी नीति बनाएको हुनाले उनीहरू पदस्थापित हुँदा अपायक आवागमन गर्न गाह्रो पर्ने भिरपाखाका स्कुलहरूमा परेको हुनाले साथै कतिपय विद्यालयहरूले उनीहरूलाई हाजिरै नगराई दुःख दिने भएको हुनाले यस्ता शिक्षकहरूलाई पदस्थापना गर्न अघि उनीहरूको पाएक पर्ने स्कुल वा स्थान चयन गर्ने अधिकार प्रदान गरियोस् भनी म सभामुख मार्फत शिक्षा मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, हिन्दू धर्मशास्त्र अनुसार जनताको संरक्षण नै राज्यको मूल धर्म हो। तर यो भन्नुपर्दा मलाई निकै पीडा भइरहेको छ कि हाम्रो अर्थतन्त्रको मेरुदण्ड मेहनती किसानहरूले वर्षेनी सरकारी लापरवाहीको परिणाम भोग्नु परेको छ। यस वर्ष पनि किसानहरू मल अभावको चपेटामा पर्ने स्थिति बनेको छ। किसानहरूको बाली मात्र होइन, जीवन पनि सङ्कटग्रस्त हुँदै गइरहेको छ। हामी सबैको पेट भर्ने किसानकै संरक्षण यो राज्यमा नहुने निन्दनीय छ। सरकारले कृषिबारे ठुला ठुला कुरा त गर्छ, तर मल जस्तो आधारभूत कुराको पनि व्यवस्था गर्न सधैँ असफल रहन्छ। सरकारी लापरवाही र कर्महीनता अब किसानको सहन सीमाभन्दा माथि पुगिसकेको छ। यही मल अभावबारे सरकार यसपालि पनि गम्भीर भएन भने हामी संसदको हैसियतले किसान विद्रोह आह्वान गर्न बाध्य हुनेछौँ। सम्माननीय सभामुख महोदय, यो सरकार। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ। सम्माननीय सभामुख महोदय, जब जब मधेस र मधेसी र मधेसमा बसोबास गर्ने जनताहरूको अनुहारमा खुसियाली आउने विधेयकहरू संसदमा प्रस्तुत हुन्छन्, तब तब केही पार्टीहरूले 5 बित्ता उफ्री उफ्री सदन अवरुद्ध गरिन्छ। तर केही दिनपछि त्यही पार्टीका
आदरणीयहरूले 7 बित्ता उफ्रिएर त्यही विधेयक प्रस्तुत गरियोस् भनिन्छ। यसरी नौटङ्की गरिन्छ। कृपया यो नौटङ्की बन्द गरियोस्। म अनुरोध गर्न चाहन्छु, सँगसँगै अहिले भयावहको रूपमा रहेको पशुहरूमा लागेको लम्की स्किन रोगका कारण हजारौँ चौपायाहरू मरिसकेका छन्, अरू धेरै सङ्ख्यामा मर्नेवालामा छन्। म अनुरोध गर्न चाहन्छु सरकारसँग, कृषकहरूलाई उचित क्षतिपूर्ति र रोगको रोकथामको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, केही दिन अघिसम्म हामी सांसदहरूको घरमा सहकारी पीडितहरूको रुवाबासी चल्थ्यो। घर घरमा आएर रुवाबासी गरेर भएन भनेर उनीहरू मण्डलामा जम्मा भएर अहिले हामी सबैलाई सुनाउन लागि परेका छन्। यिनको आवाज राज्यले सुन्नै पर्छ, किनकि आज यिनको जो अवस्था भएको छ एक हदसम्म यसको जिम्मेवार राज्य पनि हो। जुन निकायले अनुगमन गर्नुपर्ने हो त्यो निकाय अनुगमन राम्रोसँग गरेन। अनुगमन राम्रोसँग नहुँदै गर्दाको अवस्था यस्तो हुन्छ भन्ने उसलाई थाहा थियो, तर उही अवस्था कुरेर बस्यो। जसले उसलाई काम लगाउनु पर्ने थियो ऊ पनि केवल रिबन काट्नमा मात्र व्यस्त भयो। धेरै कुरा भत्किएपछि सरकारले गएको वैशाख 26 गते एउटा अध्ययन कार्यदल गठन गरेको छ। यो अध्ययन कार्यदलले 27 बुँदामा प्रतिवेदन बुझाइसकेको छ गएको सोमबार। यो प्रतिवेदनमा धेरै कुराहरू समेटेका छन्। दीर्घकालीन यसको समस्याको समाधान गर्नका निम्ति सुझाइएको उपायहरू त अवलम्बन गर्नुपर्छ नै, तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा जसको अहिले रकम जुन बचतकर्ताको रोकिएको छ, जसले पाएका छैनन्, तिनको रकम फिर्ता गराउनुको लागि यो बुदामा समेटेका कुराहरू आजैबाट प्रारम्भ गरियोस्। हामी अब सहकारी पीडितहरूको समाचार होइन, उनले न्याय पाएको समाचार सुन्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत सरकारद्वारा पञ्चाङ्ग समितिलाई कम्तीमा वर्षका 6वटा महिनाको नाम नै असार राखिदिन आग्रह गर्दछु। हो सभामुख महोदय, 6वटा महिनाको नाम नै असार राखिदिउ नै भनेको हो। असार महिना लागेदेखि मैले मेरो निर्वाचन क्षेत्रसहित देशका सबैतिर विकासको त मुहानै फुटेको देख्न पाएँ। धमाधम रिङ रोडमा सर्भिस ट्र्याकमा ढलका पाइपहरू बिछाउँदै गरेको देखिन्थ्यो। धेरैतिर रात दिन त्यो पनि झमझम पानी पर्दै थियो, तर सडक कालोपत्रे हुँदै थियो। केही दिनपछि त्यही कालोपत्रे गरेको सडकमा ढलका पाइप बिछाउन, खानेपानीको पाइप जोड्न अनि विद्युतको तार अन्डरग्राउन्ड गर्न भन्दै खन्न सुरु गरिएको थियो। असार सकि त गयो। गाड्दै गरेको ढल जोड्दै गरेको खानेपानीको पाइप बनाउँदै गरेको फुटपाथ त्यत्तिकै रोकियो। वर्षाको सिजन पानी पर्न थालेपछि अस्ति गरेको कालोपत्रे पनि बगायो, वाल पनि भत्कियो, पानीले बाटोभरि खाल्डो बनायो। अब 11 महिना सबै नेताहरूको काम त्यही खाल्डो परेको बाटो बनाउनको लागि भाषण ठोक्न र सोझा जनतालाई उल्लु बनाउन समय खर्चिने अनि असाढ पर्खिने। 11 महिनामा जम्मी 11.76 खर्ब खर्च गर्ने सरकारले असाढ महिनामा मात्रै 2.5 खर्बभन्दा बेसी खर्च गर्न सकेछ। माननीय सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, विश्वको अति दुर्लभ जानवर कृष्णसार जो नेपालमा एक मात्र ठाउँ हो जो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 2 मा पर्छ सभामुख महोदय। तर त्यहाँ वर्षमा लाखौँको जनसङ्ख्यामा पर्यटक आउने गर्छन् सभामुख महोदय। तर दुर्भाग्यको कुरा अहिलेसम्म सरकारको ध्यान त्यहाँ नजानु, आए दिन भुसिया कुकुरहरू के अरे जानवरहरूले आए दिन घाइते बनाउने, कृष्णसारलाई र मार्ने गरेको छ। त्यसकारणले सम्बन्धित निकायको त्यहाँ तुरुन्तै ध्यान जान म आग्रह गर्छु। धन्यवाद। माननीय सदस्य श्री गोमालाभ सापकोटा। सम्मान्य सभामुख महोदय, असार महिना सकेसँगै धान रोपाइँको समय पनि सकिनै लागेको छ। तर देशका 7वटै प्रदेशहरूमध्ये सबभन्दा बढी धान उत्पादन गर्ने मध्य प्रदेशको सबभन्दा कम 22% जग्गामा धान रोपाइँ हुन सकेको छ भने अझ मौतरी जिल्लाको तथ्याङ्क हेर्ने हो भने 13% जग्गामा मात्र धान रोपाइँ हुन सकेको छ, जसको मुख्य कारण आकाशे पानीमा निर्भरता र सिँचाइका समुचित व्यवस्था जस्तै नदीहरूमा बाँध, कृषि नहर र प्रत्येक 4 बिगामा डिप बोर्डिङको कमी हुनु हो। मैले पटक यस विषयमा सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले कुनै वास्ता गरेको छैन सभामुख महोदय। धन्यवाद। माननीय सदस्य श्री गङ्गा कार्की।
सभामुख महोदय, परापूर्वकालदेखि दोलखाको गौरीशङ्कर गाउँपालिका 9 लप्ची फलाकको पैदल नाका चल्दै आएको, तर कोभिड पछाडि त्यो नाका बन्द रहेको छ। वर्षातको कारणले खोला र पहिरोले त्यो बाटो आउने बाटो बन्द भएको छ र खेतीको नाउँमा त्यहाँका जनताले चौरी पालन मात्रै गरेर दुधको परिकार र चौरीको बाछा जोप्के चिनतिर बेचेर जीविका चलाउने लप्चीवासीको 4 वर्षदेखि चौरी व्यापार बन्द छ। आस्पिनबाट हिउँ परेर चिनतिर जाने नाका बन्द हुन्छ। अहिले 200 रुपियाँमा पनि त्यहाँ चामल पाइँदैन किलोको। लप्चीवासी हारगुहार माग्न काठमाडौँ आएका छन्। त्यसैले सभामुख मार्फत गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय तुरुन्तै त्यो नाका खोल्न माग गर्दछु। साथै मोटरेबल बाटो त्यो नाकासम्म छिटो पुर्याउन पनि म माग गर्न चाहन्छु। त्यस्तै गरेर गौरीशङ्कर गाउँपालिकाकै 8 खारेमा माननीय सदस्य श्री गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, कैलाली जिल्लामा बर्खे धान बाली रोपाई सम्पन्न भइसक्यो। किसानहरू हर्दहुवा खाइसके। हर्दहुवा शब्द किसानको पीडा र भाषा बुझ्नेले मात्र बुझ्दछ, अरूले बुझ्दैनन्। नबुझ्नेले किसानहरूसँग ट्रान्सलेट गर्नुहोला। सम्माननीय सभामुख महोदय, रोपाई सकिँदा पनि रासायनिक मल खाद सरकारले उपलब्ध गराउन नसक्नु कति लाचास्पद कुरो। किसानहरूलाई हामीले के जवाफ दिने? सम्माननीय सभामुख महोदय, मल खाद समस्यासँगै अब वर्षामा थप बाढीको मुख्य समस्या प्रत्येक वर्ष भई किसानका धान बाली लगायत पशु चौपायाका साथ मानवीय क्षति समेत हुँदै आएको छ। त्यसैले कैलाली जिल्लामा बाढीबाट क्षति न्यूनीकरण र रोकथाम गर्न तत्काल सरकारले पूर्व तयारी गर्न हुन सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री चन्दा कार्की भण्डारी। सम्माननीय सभामुखज्यू, संविधानको धारा 38 को उपधारा 4 ले के भन्छ यो सरकारलाई सम्झना छ कि बिर्सेको हो? यो धाराले महिलाहरूलाई राज्यको सबै निकायमा समानुपातिक समावेशिताको आधारमा सहभागी हुन पाउने हक दिएको छ। आज देशका 7वटै प्राज्ञिक प्रतिष्ठानका पदाधिकारीहरूको चयनमा एउटा महिलाको पनि नाम नपर्नु अन्याय मात्र होइन, लैङ्गिक असमानताको पराकाष्ठा हो। सभामुखज्यू, मेडिकल शिक्षामा योग्यता र क्षमता भएका कैयन सक्षम महिलाहरू हुँदाहुँदै न्याम्स, पाटन, बिपी, राप्ती, कर्णाली, पोखरा, महेन्द्रनाथ निधि 7वटै स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी रेक्टर, डिन, रेजिस्ट्रारका पदहरूमा 30औं जनाको नियुक्ति भइरहँदा पनि त्यहाँ एउटा महिलाको पनि नाम अटाउन किन नसकेको हो? महिलाहरूको विभेदलाई कसरी हामीले बुझ्नुपर्ने हो? क्षमतावान महिलाहरूको अवमूल्यन गरी उनीहरूलाई नजरअन्दाज गरी संविधानभन्दा माथि उठेर असमान निर्णय लिने अधिकार यो सरकारले कसरी पायो? सभामुखज्यू, यो विभेद असंवैधानिक छ, अपमानजनक छ। माननीय सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारले एउटा चकमा दिएको कुरा पत्र पत्रिकामा मार्फत प्रचारमा आएको छ, त्यसबाट मैले जानकारी प्राप्त गरेको छु। त्यो के हो भने असार महिनामा 6 अरब 66 करोड बजेट रकमान्तर गरेको रहेछ। असार महिना भनेको नयाँ बजेट निर्माण र कार्यान्वयन गर्ने महिना नभई 11 महिनासम्म कार्यान्वयन गरिएका योजनाहरूको अनुगमन, मूल्याङ्कन र त्यसको व्यवस्थापन गर्ने महिना होला नि। तर कर्णाली प्रदेश सरकारले विनियोजन ऐन विपरीत, समय विपरीत, आफू खुसी र आफ्ना कार्यकर्ताको पालन पोषणको लागि टुक्री योजनामा रकमान्तर गरिएको छ, जो अत्यन्तै अपारदर्शी र प्रक्रिया विपरीत भएको मैले महसुस गरेको छु। यो कसरी भयो सभामुख महोदय? दालमा कुछ काला है, यसको छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनको दायरामा ल्याउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। एउटा थप पुष्टिको लागि 11 महिनामा 13 अरब 9 करोड 17,832 खर्च हुन्छ। माननीय सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय, बागलुङ जिल्ला थाई घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 थाई एमबिसी चोकको डाक्टर सबिना श्रेष्ठको घरमा बसोबास गर्दै आएको उक्त घरको साइडमा रहेको दूरसञ्चार फाइबर नेटको पोलमा 3 फेजको हाई टेन्सन लाइन
कनेक्सन गरिएकोमा नेपाल विद्युत प्राधिकरणको नियम विपरीत गरिएको भन्दै सो पोलबाट नाङ्गो तार कनेक्सन नगर्न र केबल तार चाहिँ प्रयोग गर्न भनिए पनि जानकारी गराउँदै पनि सो दूरसञ्चारको पोलबाट 3 फेज लाइनको नाङ्गो तार नहटाएको र केबल कारको तार प्रयोग गरी लापरवाही गरिरहेकोमा मिति 80/3/4 गते बिहान 1 बजीको समयमा नेपाल विद्युत प्राधिकरणको लाइन जानकारी गराउँदै पनि मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, सर्वप्रथम हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री प्रचण्डको धर्मपत्नीको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरू सबैलाई म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन हुम्ला जिल्लामा यो हवाईको समस्या परेको हुनाले बिरामीहरू, विद्यार्थीहरू र अन्य कर्मचारी, व्यापारी र खाद्य ढुवानी गर्नको निम्ति अत्यन्तै समस्या चाहिँ आइसकेको छ। बारम्बार म अस्ति पनि भने यो पटक जसरी भए पनि त्यो खाद्य चाहिँ ढुवानी गर्नको लागि कति हुन्छ फेरि पनि त्यो बजेटको व्यवस्थापन गरेर त्यहाँ चाहिँ सम्बोधन गरिदिनु हुन म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। माननीय सदस्य श्री जीवन परियार। सम्माननीय सभामुख महोदय, नेपालको वर्तमान संविधान नेपाली जनताले लामो समयको त्याग तपस्या र बलिदानीबाट 2072 संविधान सभाबाट पारित गरेका छौँ। वर्तमान संविधानको धारा 6 मा राष्ट्रभाषाको परिभाषामा नेपालमा बोलिने सबै मातृभाषालाई मान्यता दिएको छ। त्यसैगरी धारा 7 मा सरकारी कामकाजको भाषा नेपाली भाषा तोकिएको छ। अत नेपालको शिक्षा क्षेत्रमा अधिकांश शिक्षण संस्थामा नेपाली भाषामा अध्ययन अध्यापन गरिन्छ र कक्षा 12 सम्म प्रश्नपत्र पनि नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट सोधिन्छ। तर विश्वविद्यालय तहको स्नातकदेखि माथिल्लो तहका प्रत्येक विषयका प्रश्नपत्रहरू अङ्ग्रेजी भाषामा मात्रै सोद्धा विद्यार्थीले प्रश्न बुझ्न नसक्दा जानेको उत्तर पनि लेख्न नसकी फेल हुने प्रतिशत उच्च रहेको विज्ञहरूको भनाइ छ। त्यसैले उच्च शिक्षामा समेत अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र सोद्धा पास हुने प्रतिशत वृद्धि हुने देखिन्छ। यो माग देशभरिका लाखौँ विद्यार्थीले माग रहँदै आएको छ। यो विषय विगतमा पनि माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, एकजना माननीय ज्यूले यो व्यवस्था निर्माणमा असाधारण योगदान पुर्याएका युवा पुस्ताको परिवर्तनकारी राजनीतिक इतिहासको अपमान हुने गरी दिएको अभिव्यक्ति घोर आपत्तिजनक र निन्दनीय छ। त्यो समयको युवा पुस्ता जसले आफ्ना सबै इच्छाहरू मुलुकको लागि समर्पित गरे ती युवाहरूले अपमान गर्दै माननीय ज्यू त्यति बेला आफ्ना स्वार्थका सपनाहरूको दौरमा हुनुहुन्थ्यो। बन्दुक, कलम अनि आम जनताको विद्रोहको भावना एक गरेर आएको परिवर्तनको अवमूल्यन गर्नेले यो व्यवस्थाले दिएको सेवा सुविधा भोग गर्न कृत्य गर्न लाज नहुँदो रहेछ। मुक्ति या मृत्युको त्यो महान यात्राको अवमूल्यन गर्नेहरू सधैँ राष्ट्र र जनताको विरोधी हुन्छन्, किनकि यस्तो बोल्नेहरू जनता र मुलुकको समस्यासँग भन्दा पनि मुलुकका द्वन्द्व कायम गर्ने, समाजलाई अन्योलताको शिकार बनाउनेबाट सचेत रहँदै युवा पुस्तालाई विश्वास र जिम्मेवारी दिन राज्यले आन्दोलनको मर्म अनुसार कार्य गर्न जरुरी छ भन्दै म सम्माननीय सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम 4 जना मान्य सदस्यहरूबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य सदस्य श्री ज्ञानबहादुर शाहीलाई उक्त विरोध
गर्नुको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिकाभन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ। त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुहोस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्। चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठाटाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिडी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन। तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ। यसले अहिले तपाईँहरूको कुर्सी त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति पनातीहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पट्किँदै गर्दा
त्यहाँ पड्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीय ज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन, राजनीतिका नाममा अपराध गर्ने त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको। हस्, धन्यवाद। जय राष्ट्रवाद। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य सदस्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सभामुख महोदय, यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को यो विरोधको सूचना प्रस्तुत म गर्न चाहन्छु। र अहिले देशको एउटा महत्त्वपूर्ण विषय पनि म राख्न चाहन्छु। गएको शुक्रबारको बाँधीले झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 स्थित 10 गजामा रहेको 140/15 नम्बरको सीमास्तम्भ बगाएको सिंहदरबार स्थित सम्बन्धित मन्त्रीलाई थाहा छ कि छैन? उक्त सीमास्तम्भ सोही स्थानमा पुनर्स्थापना कहिले हुने हो? के अब सो सीमास्तम्भ अन्य स्तम्भ झै नेपालतर्फ सारिए पनि सरकार मौन बस्ने हो? यसबारे प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। भारतीय पक्षले धारचुलामा सडक निर्माणको क्रममा बिना सूचना ब्लास्टिङ गर्दा उछिटिएको ढुङ्गाले नेपालको महाकाली नगरपालिका वडा नम्बर 5 मसिनी बलुवाका स्थानीयवासीको घर गोठ र खेतबारीमा क्षति पुर्याएको सार्वजनिक भयो। यसलाई भारतले यसरी नै सडक बनाउन ब्लास्टिङ गर्दा केही महिना अघि नेपाली बालबालिकाको मृत्यु र घाइते भएका थिए। यसबारे आवश्यक विषय भारतसँग सरकारले कूटनीतिक नोट पठाएर आवश्यक क्षतिपूर्ति भराउने काम किन भएन? संसदीय निर्वाचन अघि काठमाडौँमा सरकार बनाउन तछाद मछाद भइरहँदा भारतले दार्चुलामा यसरी नै महाकाली नदी 10 मिटर मिचेर नेपालतर्फ बनाएको ढुङ्गाको पर्खाल हालसम्म किन भत्काइएन? यी विषयमा पनि प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। र खर्बौं रुपियाँ ऋण भएको मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याइयो, तर 1 महिना पनि निरन्तर भएन। वर्षामा पनि मेलम्चीको पानी काठमाडौँमा चालु हुने सरकारको दाबी थियो, तर वर्षा सुरु नहुँदै मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आएन। अहिले काठमाडौँ उपत्यकामा खानेपानीको मान्य सदस्यहरू, तपाईँ आफ्नो विरोधको सूचनामा जानुहोस्। हस् सभामुख महोदय, यसबारे पनि प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदय, यो ऐनमा हामीले केही थप्नुपर्ने राखेका छौँ। विधेयक ल्याउनु पर्ने, नेपालीलाई आवश्यक औषधि नेपालमै उत्पादन गर्ने गराउने र विदेशी औषधि समेत सुपथ मूल्यमा बजारमा उपलब्ध गराउने पनि एउटा विधेयक यहाँ आउनुपर्छ। केही नेपाल ऐनमा त्यो विषय राख्नु जरुरी छ। 20 वर्ष पुरानो सवारी समेत आवश्यक मर्मत गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था पनि यो ऐनमा राख्नु जरुरी छ। व्यावसायिक पशुपालनको नाममा भइरहेको अनुदानको दुरुपयोगलाई नियन्त्रण गरी आफ्नै गोठमा पशुपालन गर्ने ससाना किसानलाई आवश्यक अनुदानको व्यवस्था गर्ने भनेर यो विधेयकमा राख्नु जरुरी छ। ठुल्ठुला ठेक्कामा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्न नेपाल पूर्वाधार कम्पनी मार्फत विकास निर्माण सम्पन्न गर्ने,
क वर्गको ठेकादार तत्काल खारेज गर्ने यो पनि यो विधेयकमा जरुरी छ। नेपाली युवालाई स्वदेशमै रोजगारी व्यवस्था गर्ने पनि यो विधेयकमा राख्नु जरुरी छ। न्याय प्रशासनमा भइरहेको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने एउटा विधेयक पनि यहाँ जरुरी छ। नेपालको वन जङ्गलको साल काठमा भइरहेको तस्करी नियन्त्रण गरी नेपाललाई सुपथ मूल्यमा साल काठ उपलब्ध गराउने पनि यहाँ जरुरी छ र देशको सन्तुलित विकास गरेर काठमाडौँ उपत्यकालाई विश्वकै प्रदूषित सहर हुन नदिने एउटा प्रतिबद्धताको सहितको विधेयक यहाँ जरुरी छ। वस्तु र सेवाको विज्ञापनमा नेपाली भाषा र नेपाली व्यक्ति नै हुनुपर्ने व्यवस्था यो विधेयकमा राख्नु जरुरी छ। नागरिकता परिचय पत्रमै सबै विवरण समावेश हुने सफ्टवेयर विकास गरी राष्ट्रिय परिचय पत्रलाई खारेज गर्नु जरुरी छ। नेपालीको खल्ती अब सानो छ, विभिन्न किसिमको परिचय पत्र राख्ने खल्ती छैन, पैसा पनि छैन नेपालीसँग। सिंहदरबारमा बस्नेहरूसँग कति पैसा छ, अहिले 10 खर्ब चालु खर्च, 9 खर्ब मात्र कर उठेको स्थिति छ। र साथसाथै वर्षेनी पहिरो डुबान हुने ठाउँमा रोकथामको लागि किन पहिले नै कारबाही कुनै सरकारले कुनै काम कारबाही गरेन? सबैलाई थाहा छ नि, यहाँ डुबान हुन्छ, यहाँ पहिरो जान्छ भन्ने कुरा। तर पहिरो गएपछि, डुबान भइसकेपछि यो राहत दिने यस्तो होइन, एउटा कानुन चाहिँ बनाऊ, पहिले नै सबै चिज हेर्ने। सिंहदरबार यसैको लागि चाहिन्छ। खालि राहत बाँड्नको लागि मात्र सिंहदरबार बस्ने हो भने त्यो त गाउँपालिका नगरपालिकाले गर्ने काम हो, राहत बाँड्ने काम। सिंहदरबारले पूर्व योजना बनाएर यस्ता डुबान र पहिरोलाई रोक्न सक्नुपर्छ, यस्ता एउटा कानुन बनाउनुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री सुविधा गौतमलाई उक्त विरोध गर्नुपर्नको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, सरकारले आज केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने कार्यतालिका रहेछ। तर यो विधेयक सदनमा जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन, म यसको विरोध गर्दछु। यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनु नपर्नेको धेरै कारणहरू छन्, तर म विशेष गरी 2 संवेदनशील कारणहरू प्रस्तुत गर्न चाहन्छु। पहिलो कारण, शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्छ, जसलाई नेपालको संविधानले पनि अंगीकार गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सरकारले गरेका हरेक गतिविधि संसदप्रति उत्तरदायी हुनैपर्छ, किनकि सांसद जनताका आवाजको प्रतिनिधित्व हुन्। विधायिकाहरूले सरकारले कस्ता कानुन प्रस्ताव गर्दैछ, के संशोधन प्रस्ताव गर्ने, कुन कानुनहरू पास गर्ने, कुन नगर्ने जस्ता विषयमा सक्रियता देखाउनुपर्छ र यस्ता विषयमा गम्भीर पनि हुनुपर्दछ, गम्भीरतापूर्वक आफ्नो राय व्यक्त गर्नुपर्दछ। संसद आफ्नो नियमअनुसारले सरकारको हस्तक्षेप बिना चल्नुपर्छ, तर हाल भइरहेको संसदको अभ्यासलाई हेर्दा संसदले सरकारलाई उत्तरदायी बनाउनुको सट्टा संसद उल्टै सरकारको योजना र इच्छा अनुरूप चलिरहेको पनि भान हुन्छ। सरकारले संसदलाई बिजनेस दिने त हो, तर सरकारको पनि स्पष्ट मार्गदर्शन रोडम्याप हुन आवश्यकता छ। तर अहिले सरकारको स्पष्ट रोडम्याप देखिँदैन। त्यसैले मैले पटक यही रोस्टमबाट मैले विनम्रतापूर्वक मन्त्रीज्यू समक्ष अनुरोध पनि गरेको छु, अब अर्को अधिवेशनमा चाहिँ सरकारले कुन विधेयकहरू लिएर आउने हो, त्यो विधेयकहरू अगाडि नै अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सांसदलाई जानकारी दिनुपर्छ भनेर भनेको छु। सम्बन्धित अधिवेशनमा कुन विधेयकमा काम गर्ने हो, अधिवेशन अगावै संसदहरूलाई जानकारी दिनै पर्छ, लिस्ट हुनै पर्छ। सरकारले जहिले जे पनि जसरी मन लाग्छ त्यसरी कुनै पनि सर्वमान्य सिद्धान्तको वास्तै नगरी बिजनेस दिने कुरा सार्वभौम संसदलाई स्वीकार्य हुनै सक्दैन। सरकारले बिजनेस दिँदै गर्दा विधिशास्त्रको सिद्धान्त कुल्चिन पाइँदैन। विधिशास्त्रमा कानुनहरूको वर्गीकरण हुन्छ, सबै कानुनहरूलाई एउटै डालोमा हालेर हेर्न मिल्दैन। तर सरकारले आज प्रस्तुत गर्न लागेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 मा सरकारले देवानी प्रकृतिका, फौजदारी प्रकृतिका, प्रशासनिक प्रकृतिका लगायत नितान्त फरक प्रकारका कानुनहरू पनि एउटै विधेयकमा हालेर सरकारको कार्यशैलीमा कति बचपना छ भन्ने कुरा चाहिँ देखाएको भान हुन्छ।
यस सँगसँगै यस विधेयकमा केही राम्रा प्रस्तावहरू पनि आएका छन्, तर केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ? म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बिचालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। केही कानुनहरूको संशोधनको आवश्यकता होला, तर यसरी एउटै विधेयकमा फरक वर्गीकरण पर्ने कानुनहरू लिएर आउनु हुँदैन। म दोस्रो कारण भन्न चाहन्छु, सकिहाल्छु। यस विधेयकमा कुल 80वटा ऐनहरू विभिन्न दफा संशोधनको लागि लिएर आइएको छ। उस्तै प्रकृतिका कानुनहरू नहुँदा र आकर्षित कानुनहरूको सङ्ख्या पनि धेरै हुने हुँदा प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संशोधन प्रस्ताव गर्न चाहने सांसदहरूले 72 घण्टाभित्र आफ्नो संशोधन दिन पनि व्यवहारिक हिसाबले कठिन देखिन्छ। सम्माननीय सभामुख महोदय, हतारमा संसदबाट कुनै संशोधन नआउन् भनेर सरकारले नियत बस्ने धेरै ऐनहरू आकर्षित गरेर लिएर आएको हो कि भन्ने आशंका पनि उब्जिन्छ। यहाँ सरकारले प्रस्तुत गर्न खोजेको यो विधेयक नेपाल र नेपालीको हित विपरीत छ। सरकारले एउटा विधेयकमा धेरै ऐनहरू संशोधन हालेर होइन, छुट्टा छुट्टै वा एकै प्रकृतिका ऐनको संशोधन प्रस्ताव गरेर र संसदले व्यवहारिक हिसाबले अध्ययन गर्न सक्ने किसिमले विधेयक प्रस्तुत गरोस्। तर यो विधेयक जस्ताको तस्तै प्रस्तुत हुनुले नेपालको भविष्य सङ्कटमा पर्न सक्ने खतरा भएको हुनाले म यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको 2080 को सदनमा प्रस्तुतको विरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सदस्य श्री सुमना श्रेष्ठलाई उक्त विरोध गर्नुपर्नाको कारण संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्मानीय सभामुख महोदय, यो असल मन्त्रालयले ल्याएको विधेयक त हुँदै होइन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। भूदागत रूपमा भन्नुपर्दा यो संविधानको धारा 1, धारा 21 र धारा 46 विपरीत छ। संविधान विपरीतको यो विधेयक कसरी कानुन मन्त्रालयको टेबलबाट पास भयो म जान्न चाहन्छु। यो कानुनी सिद्धान्त विपरीत मुलुकी अपराध संहिता दफा 41 विपरीत पनि छ। यो सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर विपरीत छ। पढ्नुहोला, निर्णय नम्बर 8013 नेपाल कानुन पत्रिका 2066 अङ्क 9 मा पनि छ। यो म पढेर पनि सुनाउँछु। कानुन र संविधानको मनसाय जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनु पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता लिँदै जाने र अदालतले पनि औचित्य तर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाफदेहितापनको अभाव हुन गई कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्छ। हामीले कस्तो नेपाल परिकल्पना गरिरहेका छौँ सभामुख महोदय? यो धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा हामीले सही गरेका छौँ, त्यसको विपरीत पनि छ। यो अदालतको काम कर्तव्य र अधिकारमा प्रत्यक्ष राजनीतिक कर्मीहरूको हस्तक्षेप भयो। मैले यी आधारहरू दिएँ। अब म सामान्य नेपाली नागरिकको आँखाबाट यो विधेयक तौलन्छु। यो हामीले
राजनीतिको नाममा कसलाई बचाउन ल्याएको होइन यो विधेयक हो। यो इटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो? यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो? यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर हामीले कस्तो राजनीतिक चरित्र परिकल्पना गरिरहेछौँ? कुनै पनि पोलिटिकल पार्टीमा नेपालको समुदाय नअट्ने ताकि उहाँहरूले हिंसाकै बाटो रोज्नुपर्ने परिमार्जन गर्नु छ, आफ्नो पोलिटिकल पार्टी परिमार्जन गर्नु, नेपालको संविधान विपरीतको विधेयक ल्याउने होइन। जस्तो सुकै अपराधलाई पनि राजनीतिको नाम दिएर कुकर्म र अपराधलाई प्रशय र संरक्षण दिन पाइँदैन। अपराधलाई पखाल्ने यो गङ्गाजल यो सदन होइन। राजनीतिको परिभाषा नै हामीले परिवर्तन गर्दैछौँ यो विधेयक मार्फत। त्यति मात्र होइन सभामुख महोदय, अपराधलाई राजनीतिकरण र निस्वार्थ भावले गर्नुपर्ने राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो? यो आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्टमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुस्। संविधानको विपरीत छ यो। यस्तो गरेर हामीले देशको सेवा गर्न सक्दैनौँ। यस्तो गरेर नेपाल बन्दैन। दण्डहीनताको देश नेपाल होइन। सक्यो। हिंसाको च्याप्टर नेपालको इतिहासमा सक्यो। अब हामी एउटा ठाउँमा आइसकेका छौँ। अब हिंसालाई नेपालमा कसै दलको राजनीतिक आडमा चोख्याउन पाइँदैन। धन्यवाद। माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्मानित सदन समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा माननीय ज्ञानबहादुर शाही, माननीय प्रेम सुवाल, माननीय शोभिता गौतम र माननीय सुमना श्रेष्ठले पेश गर्नुभएको सूचनाको सम्बन्धमा अनुरोध गर्न चाहन्छु। माननीय ज्ञानबहादुर शाहीले विधेयकको दफा 64 को व्यवस्थाले नेपाल सरकारको वादी भई चलाइएका जुनसुकै मुद्दालाई पनि राजनीतिक रङ्ग दिने र अपराधीलाई उन्मुक्ति दिने आशय प्रकट गर्नुभएको माननीय शोभिता गौतमले कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासनभन्दा माथि गएर सरकारले मुद्दा फिर्ता लिन खोजेको धारणा राख्नुभएको र माननीय सुमना श्रेष्ठले विधेयकमा रहेको उक्त व्यवस्था नेपालको संविधान, कानुनी सिद्धान्त, सर्वोच्च अदालतको नजिर अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको तथा सो व्यवस्थाले अदालतको काम कारबाहीमा समेत हस्तक्षेप गर्ने र सानालाई ऐन र ठुलालाई चैन भन्ने भनाइलाई प्रशय पुर्याउन खोजेको हो कि भन्ने आशंका व्यक्त गर्दै प्रस्तुत विधेयक उप विरोधको सूचना दर्ता गर्नुभएको रहेछ। सम्माननीय सभामुख महोदय, वास्तवमा यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा
माननीयज्यूहरूले भर्खरै पनि केही कुराहरू राख्नुभएको छ, त्यसतर्फ मेरो ध्यान आकर्षण भएको छ कि एउटै विधेयकमा यत्रा धेरै चाहिने कुराहरू लिएर आउने अस्वाभाविक भयो भन्ने कुरापट्टि मेरो ध्यान आकर्षण भएको छ। वास्तवमा हामीले र यहाँ चाहिने यो केही नेपाल ऐनलाई संशोधन गर्ने सन्दर्भमा विभिन्न विषयहरूमा चाहिने संशोधन गर्नुपर्ने अवस्था रहेकै कारणले गर्दाखेरि पनि यहाँ अहिले अलि धेरै 80वटा चाहिने संशोधनहरू परेको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर 72 घण्टामा पढ्नै नसकोस् र संशोधन गर्नै नसकोस् भन्ने भनाइहरू पनि यहाँ चाहिँ आएका छन्। म विनम्र साथ सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु, वास्तवमा माननीय सदस्यहरू, वास्तवमै भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू वास्तवमा एकदमै कर्मशील हुनुहुन्छ, एकदमै घनघोटी बन्चरो भने जै गरेर 72 घण्टा पनि उहाँलाई त धेरै हुन्छ जस्तो मलाई लागिराखेको थियो। तर यहाँ ठिक्क मैले सोचेँ भन्दा उल्टो पर्यो कि 72 घण्टा थोरै भएको गुनासोहरू पनि आइपुग्यो। सभामुख महोदय, वास्तवमा हामी के का लागि यहाँ चाहिँ नि विधेयकलाई सिरानीमा, विधेयकको मस्यौदालाई 72 घण्टासम्म सिरानीमा मुनि राखेर सुत्नका लागि हामी जनप्रतिनिधि भएर आएको त होइन नि त सभामुख महोदय। हामीले यसको दफा दफा पढेर चाहिने यसमा संशोधन गर्न सकिन्छ भनेर नै हामी सांसदमा चुनेर आएको कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले कि हामीलाई जनताले किन चुनेर पठाएको भन्दाखेरि यस्तै कानुनहरू, विधेयकहरू निर्माण गर्ने क्रममा नसुत रात दिन चाहिने पढेर त्यसमा संशोधन गर्न सक्ने, त्यसमा कमी कमजोरीहरू हटाउन छ भने हटाउनु भनेर पठाएको। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई थोरै समय भयो कि भनेर चाहिने चिन्ता गर्नु वास्तवमा अलिकति उद्वेग लाग्दो कुरा जस्तो पनि भयो सभामुख महोदय। र यहाँ निवेदन गर्न चाहन्छु म कि यो शक्ति पृथकीकरण विपरीत भयो यहाँ चाहिँ नि भन्ने कुराहरू पनि आएको छ। निश्चित रूपमा म निवेदन गर्न चाहेँ सभामुख महोदय, संसदले कानुन बनाउने हो, संसदले कानुनको व्याख्या आफै गर्दैन, न्यायालयले कानुनको व्याख्या गर्ने अधिकार न्यायालयले राख्दछ। यो कुरा पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। विधेयकको दफा 64मा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन त्यस्तो राजनीतिक दल वा समूहसँग राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट, फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, राजनीतिक समूहसँग राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट भएको सहमति बमोजिम मुद्दा फिर्ता लिन सक्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा संशोधन प्रस्ताव गरिएको हो। उल्लेखित व्यवस्थाले नेपालको संविधानप्रति आम नागरिकको अपनत्व कानुन प्रचलित कानुनको परिपालनमा सहयोग पुर्याउने तथा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेका राजनीतिक दल वा समूहलाई राजनीतिको मूलधारमा ल्याई मुलुकको दिगो शान्ति र व्यवस्था कायम गर्ने तथा राष्ट्रिय एकता अभिवृद्धि हुने विश्वासका साथ संशोधन प्रस्ताव गरिएको हो। विधेयकमा रहेको प्रस्तुत व्यवस्थाले स्वतन्त्र न्यायपालिकाको काम कारबाहीमा कुनै पनि किसिमको अवरोध सिर्जना नहुने बेहोरा पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यहाँ रुल अफ ल चाहनेहरूले का सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। यहाँ रुल अफ ल नै नचाहने भएको हो कि भन्ने सन्दर्भ पनि उठेको छ। म निवेदन गर्न चाहन्छु कि रुल अफ ल भित्रै रहेर यही विधेयकमा चाहिँ नि फेरि पनि संशोधन प्रस्ताव राख्न सकिने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसैले संशोधनको प्रस्तावको बाटो अझै पनि खुलै छ सभामुख महोदय। त्यही बाटो मार्फत यी चाहिँ आफूलाई मन नपरेका कुराहरूलाई संशोधनको प्रस्ताव मार्फत संशोधन गर्न सकिन्छ। यहाँ हामीलाई कुनै हिंसालाई प्रोत्साहन गर्नु छैन, हिंसालाई हामीले बढावा दिनु छैन सभामुख महोदय। हामी बृहत शान्ति सम्झौता मार्फत यो सिङ्गो मुलुकलाई रगतको आहालमा डुबुल्की मारिरहेको मुलुकलाई हामीले नै हाम्रै सद्य नेता तत्कालीन नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्व र अर्कोतर्फ सद्य नेता पुष्पकमल दाहालको नेतृत्व, दुई नेताहरूको नेतृत्वको बिचमा चाहिँ नि बृहत शान्ति र अरू अन्य 7 दल र 1 दल गरेर सबै दल मिलेर यो मुलुकलाई बृहत शान्ति सम्झौता मार्फत हामीले अगाडि बढाएका हौँ। त्यसैले यो मुलुकलाई फेरि रगतको आहालमा डुबाउने, यो मुलुकलाई फेरि हिंसातर्फ लिएर जाने, नेपाली राजनीतिलाई फेरि अपराधीकरण गरेर लिएर जाने सन्दर्भ हामीले सोच्न पनि सक्दैनौँ सभामुख महोदय। म निवेदन गर्न चाहन्छु
तथापि माननीय सदस्यहरूले उठाउनुभएका प्रस्तुत विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सो सम्बन्धमा विधेयकमा दफाफर छलफल हुँदा विचार गर्न सकिने र सहमतिको आधारमा एउटा निष्कर्षमा पुग्न सकिने ब्यौरा समेत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालले विभिन्न 10 वटा विषयमा प्रस्तुत विधेयक उप विरोधको सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले दर्ता गर्नुभएको विरोधको सूचनामा नेपालीलाई आवश्यक औषधि नेपालमै उत्पादन गराउने र विदेशी औषधि समेत सुपथ र सहज मूल्यमा उपलब्ध गराउने प्रत्याभूति हुनुपर्ने विषय उठाउनु भएको छ। प्रस्तावित विधेयकले औषधि ऐन 2035 मा संशोधन गरी उत्पादन अनुज्ञापत्र, सिफारिस पत्र तथा प्रमाणपत्र नवीकरण गराउनु पर्ने अवधि बढाई सेवा प्रवाहलाई सहज बनाउने सम्मको व्यवस्था मात्र समावेश गरेको छ। माननीय सदस्यले उठाउनु भएको औषधि नेपालमै उत्पादन गराउने लगायतका विषय नेपाल सरकारको प्राथमिकतामा रहेको र सोको कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको विषय निवेदन गर्न चाहन्छु। साथै देशमा औषधि उत्पादन पनि नहुने अनि औषधि नपाएर सर्वसाधारणले मृत्युवरण गर्ने अवस्था सिर्जना हुनेतर्फ पनि माननीय सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सवारी तथा यातायात व्यवस्था ऐन 2049 को संशोधनबाट सवारी चालकको अनुमति पत्रको अवधि, चालक अनुमति पत्र नवीकरणको अवधि तथा जाँच पासको अवधि बढाउने विषयहरू समावेश गरिएको छ। उक्त व्यवस्थाले हाल यातायात कार्यालयमा देखिएको चालक अनुमति पत्र व्यवस्थापन तथा वितरण सम्बन्धमा भएको कठिनाई हल हुन गई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सेवाग्राहीलाई सहज हुने देखिन्छ। व्यावसायिक पशुपालनको नाममा भइरहेको अनुदानको दुरुपयोगलाई नियन्त्रण गरी आफ्नै गोठमा पशुपालन गर्ने ससाना किसानलाई आवश्यक अनुदानको व्यवस्था गर्ने भनी माननीय सदस्यले उठाउनुभएका विषयका सम्बन्धमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट सञ्चालित विभिन्न कार्यक्रम अन्तर्गत दिइने अनुदानको कार्यान्वयन सम्बन्धी विषय नेपाल सरकारको नीति तथा कार्यक्रम बमोजिम सञ्चालन भइरहेको तथा त्यसको दुरुपयोग नियन्त्रण गर्ने सम्बन्धमा नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दै प्रस्तुत विधेयकबाट पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 मा पशुजन्य संक्रामक रोगको निगरानी, जाँचबुझ र नियन्त्रण गर्ने तथा क्षतिको राहत दिने सम्बन्धमा मात्र प्रष्ट व्यवस्था गर्न खोजिएको बेहोरा अनुरोध गर्न चाहन्छु। ठुला ठेक्कामा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्न नेपाल पूर्वाधार कम्पनी मार्फत विकास निर्माण सम्पन्न गर्नुपर्ने भनी माननीय सदस्यले उठाउनु भएको प्रश्नका सम्बन्धमा प्रचलित सार्वजनिक खरिद ऐन 2063 मा संशोधन गरी नेपाल पूर्वाधार कम्पनी स्थापना गर्ने र विशेष परिस्थितिमा वा नेपाल सरकारलाई कुनै निर्माण कार्य तत्काल गर्नुपर्ने भएमा सो कम्पनी मार्फत खरिद गर्न सकिने लगायतका व्यवस्था प्रस्ताव गरिएको छ। माननीय सदस्यले उठाउनु भएको विषय समेत विधेयकको उक्त व्यवस्था मार्फत सम्बोधन हुने विश्वास लिएको छु। युवालाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने तथा युवा जनशक्तिलाई स्वदेशमै खपत गराउने विषय नेपाल सरकारको नीति तथा प्राथमिकतामा रहेको र त्यसलाई क्रमशः कार्यान्वयन गर्दै लैजाने क्रममा रहेको अवस्था छ। प्रस्तुत विधेयकबाट वैदेशिक रोजगार ऐन 2064 मा संशोधन गरी वैदेशिक रोजगारमा जाने कामदार छनौट प्रक्रियालाई प्रविधि मैत्री र छिटो बनाउन मात्र खोजिएको विषय अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 कायम नरहेको सन्दर्भमा सो ऐन बमोजिमका 34,660 थान पुनर्वेदन सम्बन्धी मुद्दा उच्च अदालतमा सरेका छन्, जसको कारण उच्च अदालतको नियमित काम कारबाही प्रभावित भएको हुँदा भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 26 को उपदफा 9 बमोजिम उच्च अदालतमा सरेका पुनर्वेदनको छिटो फोडछोड गर्नको लागि छुट्टै व्यवस्था गर्न न्याय प्रशासन ऐन 2073 मा संशोधन गर्न प्रस्ताव गरिएको छ। न्याय प्रशासन ऐन, न्याय परिषद ऐन तथा अन्य प्रचलित ऐनमा न्याय प्रशासनमा भइरहेको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न सकिने व्यवस्थाहरू रहेको र सो व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट नै न्याय प्रशासनलाई छिटो निष्पक्ष र प्रभावकारी बनाउन सकिने बेहोरा अनुरोध गर्दै नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको तथा वर्तमान सरकारको प्राथमिकता परेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले नेपालको वन जङ्गलको साल काठमा भइरहेको तस्करी नियन्त्रण गरी नेपालमा सालको काठलाई सुलभ मूल्यमा उपलब्ध गराउनु पर्ने भनी उठाउनु भएको विषयमा नेपाल सरकारको ध्यान आकृष्ट भएको छ। राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा केबुलकार, साहसिक पर्यटन तथा प्राथमिकता प्राप्त खनिजजन्य उद्योगको प्रयोजनको लागि उपलब्ध गराउन सकिने तथा विकास
योजना र आयोजनाको लागि वन क्षेत्रको जग्गाको प्रयोगको सम्बन्धमा प्रभावकारी कानुनी व्यवस्था गर्न वन ऐन 2076मा संशोधन गर्न खोजिएको छ। त्यसै गरी व्यक्तिगत घटना दर्तासँग सम्बन्धित प्रमाणपत्रमा कुनै विवरण सच्याउन आवश्यक भएमा सम्बन्धित व्यक्तिले एकपटक त्यस्तो विवरण सच्याउन सक्ने व्यवस्था गर्ने लगायतका विषयमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 संशोधन गर्न यस ऐनमा संशोधन गर्न प्रस्ताव गरिएको हुँदा माननीय सदस्यले प्रस्तुत विधेयकको व्यवस्थालाई सही रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु। माननीय शोभिता गौतमले उठाउनु भएको नेपालको संविधानले सुनिश्चित गरेको शक्ति पृथकीकरणको सिद्धान्त लोकतान्त्रिक व्यवस्थाको अपरिहार्य र आधारभूत सिद्धान्त हो र हुनुपर्दछ भन्ने विषयमा नेपाल सरकार जानकार रहेको छ। माननीय सदस्यले विधेयकमा केही डरलाग्दा नेपालको सार्वभौमिकता र अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि समावेश गरिएको विषय उठाउनु भएको, तर विधेयकको कुन व्यवस्था त्यस्ता छन् भन्ने सम्बन्धमा ठोस रूपमा उल्लेख गरेको नदेखिएको सन्दर्भमा नेपालको संविधान, नेपालको सार्वभौम सत्ता, अखण्डता, शान्ति सुरक्षा र नेपालको समग्र हित विपरीत हुने गरी कुनै पनि विषय विधेयकमा समावेश नभएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले विरोधको सूचनामा उठाउनु भएका विषयहरू मूलतः नेपालको सन्तुलित विकास, सुशासनको प्रत्याभूति, वातावरणको संरक्षण तथा प्राकृतिक स्रोत साधनको समुचित प्रयोगसँग सम्बन्धित रहेको देखिन्छ। प्रस्तुत विधेयकको उद्देश्य समेत नेपालको विकास प्रक्रियालाई सहजीकरण गर्न तथा सुशासन कायम गर्न केन्द्रित रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। प्रस्ताव गरिएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको कुनै व्यवस्थामा सुधार गर्नुपर्ने भएमा विधेयक उप सम्मानित सदनमा अवलम्बन गरिने विधायिकी प्रक्रियामा सक्रिय रूपमा भाग लिई विधेयकलाई अझ बढी समृद्ध र कार्यान्वयन योग्य बनाउन योगदान गर्न अनुरोध गर्दै माननीय सदस्यहरूलाई विरोधको सूचना फिर्ता लिइदिनुहुन सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री ज्ञानबहादुर शाहीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, विरोधको सूचना म फिर्ता लिन्न। जिउँदै इट्टा भट्टामा मान्छे जलाउनेलाई उन्मुक्ति दिने विधेयकको फिर्ता लिइँदैन। हस्, धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर शाहीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री ज्ञानबहादुर शाहीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, मैले आफ्नो विधेयकमा राखेको विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि
मान्य सदस्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य श्री शोभिता गौतमलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, मैले विरोधको सूचना प्रस्तुत गर्दै गर्दा रोषमा उभिएर यो विधेयकमा केही डरलाग्दा नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू प्रस्तुत भएका छन्। उदाहरणको लागि दफा 64 भनेर स्पष्ट रूपमा भन्दै पनि मान्य मन्त्रीज्यूले स्पष्टसँग दफा भन्नु भएन भनेर भन्नुभएको छ। मेरो प्रश्नको उचित जवाफ नआएको र यो एकदम विभेदकारी विधेयक, नेपालको सार्वभौमिकता, अखण्डताको विरुद्ध यो विधेयक प्रस्तुत भएको कारणले म मेरो विरोधको सूचना फिर्ता लिन चाहन्न। सम्माननीय सभामुख महोदय, मान्य सदस्य श्री शोभिता गौतमले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सदस्य श्री शोभिता गौतमले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सदस्य श्री सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मानीय सभामुख महोदय, यो विधेयकमा पनि व्हिप लागेको छ भनेर अब एक्सक्युज बनाउने होला। क्रान्ति सम्भव छ सभामुख महोदय, ब्यालेटको पेपरबाट, बन्दुकको नालबाट होइन। हामी त्यसमा विश्वास गर्छौँ। हामीले जनताको बोझ बोज्ने हो, कार्यकर्ताको, गुन्डाहरूको बोझ बोक्ने होइन। यो कुनै हालतमा पेश हुन दिनु हुन्न सभामुख महोदय। हामी फिर्ता लिँदैनौँ, म फिर्ता लिँदिनँ। माननीय सदस्य श्री सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको म घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रचलित नेपाल ऐनको कार्यान्वयनको सन्दर्भमा आएका कठिनाई तथा समस्याहरूलाई सम्बोधन गर्न कतिपय ऐनमा रहेका प्राविधिक तथा आनुषाङ्गिक त्रुटिहरूलाई सुधार गरी मिलाउन, कतिपय ऐनहरूमा रहेका अस्पष्ट व्यवस्थाहरूलाई स्पष्ट गर्न तथा विकास निर्माण सम्बन्धी कार्य शीघ्र सम्पन्न गर्न सकिने गरी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक पेश गर्नु परेको हो। नेपाल सन्धि
ऐन, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन, प्रेस काउन्सिल ऐन लगायतका कतिपय ऐनलाई नेपालको संविधान अनुकूल हुने गरी परिमार्जन गर्न विधेयकमा प्रस्ताव गरिएको छ। अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण गर्ने, वैदेशिक रोजगारीका मा रहेका नागरिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउने, विज्ञान कारोबार गर्ने, सञ्चार माध्यमलाई सूचीकृत गर्ने, विकास निर्माणका कार्यमा वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्ने लगायतका तत्काल सम्बोधन गर्नुपर्ने विषयलाई विधेयकमा समावेश गरिएको छ। साथै यसअघि कुनै राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनको लागि नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकारवादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी भएको सहमति, कानुनलाई सहयोग पुग्ने गरी सम्बन्धित कानुनमा संशोधन गर्न तथा सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका साबिकको कानुनी व्यवस्थामा समावेश बनाउने तथा ऐन कार्यान्वयनबाट देखिएका व्यावहारिक समस्या समाधान गर्नको लागि केही ऐनहरूमा संशोधन प्रस्ताव गरिएको छ। अत प्रचलित ऐन, नेपाल ऐनहरूमा देखिएका प्राविधिक र आनुषाङ्गिक सुधार गर्नुपर्ने विषय, सामान्य परिमार्जनका विषय र तत्काल सुधार गर्नुपर्ने अन्य विषयलाई समेत सम्बोधन गर्न आवश्यक व्यवस्था समावेश गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सदस्य सन्तोष परियार, विषय के हो संक्षिप्तमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि हामीले छलफल गरिरहँदा त्यो प्रस्ताव पेशको निर्णय त सम्माननीय सभामुखज्यूबाट प्रस्तुत भएन। त्यसो नहुँदाखेरि हामी जुन विधिमा थियौँ त्यो विधिमा हामी जान पाएनौँ। त्यो निर्णय त प्रस्तुत गरेपछि हामीले गर्ने संसदको कारबाही हामी अगाडि बढाउने हामी तयारीमा थियौँ, तर सम्माननीय सभामुखज्यूबाट त्यो निर्णय त प्रस्तुत भएन। यसर्थ हाम्रो यो अहिलेको कामकाजप्रति घोर आपत्ति छ। माननीय मन्त्रीज्यू, अलिकति मान्यज्यूहरूले केही सवालहरू उठाइरहनु भएकोले एकछिन मान्यज्यू धैर्यताका साथ बसिदिनु म अनुरोध गर्छु। र माननीय सदस्य रमेश लेखकले के भन्न खोज्नु भएको छ, तपाईँको आफ्नो विषय राख्नुहोस्। माननीय सदस्यहरू, कुरा आउन दिनुहोस्। माननीय सदस्य, तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ। मैले माननीय सदस्य रमेश लेखकलाई आफ्नो कुरा राख्न समय दिएको छु। माननीय सदस्य, उहाँले जवाफ दिने होइन, उहाँले आफ्ना केही तर्क राख्न खोज्नु भएको छ। के भन्न खोज्नु भएको छ त्यो कुराहरू सुन्ने धैर्यता मान्यज्यूहरूले राख्नुहोस्। माननीय सदस्यहरू, आसन ग्रहण गरौँ। मैले समय दिएको माननीय सदस्य रमेश लेखकले के भन्दै हुनुहुन्छ उहाँको कुराहरू सुनौँ।
मान्य सदस्यहरू, तपाईँहरू आफ्नो आसन ग्रहण गर्नुभयो भने प्रक्रियाहरू जे कुराहरू जे निर्णय हुन्छ त्यो निर्णय गर्न हामी वातावरण पाउँछौँ। मान्य सदस्यहरूले अवरोध गरिरहनु भयो भने यो निर्णय हुन जान सक्दैन। माननीय सदस्य रमेश लेखक, तपाईँ बस्नुहोस्। माननीय सदस्यहरू, म प्रतिनिधि सभा नियमावलीको नियम 28 र नियम 29 यहाँहरूको लागि ध्यान आकर्षण गराउनको लागि वाचन गर्न चाहन्छु। म आशा गर्छु मान्यज्यूहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। निरार्थक प्रश्न पेश गर्ने विधि। प्रस्तावमाथि छलफल समाप्त भएपछि सो प्रस्तावको पक्षमा हुने सदस्यहरूलाई हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भनी सभामुखले प्रश्न क्रमशः निरार्थक पेश गर्नेछ। 2. उपनियम 1 बमोजिम प्रस्तावलाई निरार्थक पेश गरेपछि सभामुखले हुन्छ वा हुन्न भन्ने सदस्य मध्ये जुन पक्षको बहुमत भएको ठहर्याउँछ सो कुराको घोषणा गर्नेछ। 3. उपनियम 2 बमोजिमको घोषणाप्रति नियम 29 बमोजिम असहमति प्रकट नगरिएमा सभामुखको घोषणाप्रति सभाको निर्णय मानिनेछ। मान्य सदस्यहरू, हामीसँग रेकर्ड छ, सबै मान्य सदस्यहरूले हेरिरहनु भएको छ। जति बेला घोषणा भयो त्यति बेला मान्य सदस्यहरूको आपत्ति प्रकट भएन र नै हामी अर्को विषयमा हामी प्रवेश गर्यौँ। माननीय सदस्यहरू, यसको उपनियम 4 पनि यहाँहरूलाई सुन्न म ध्यान आकृष्ट गराउन चाहन्छु। 4. सभामुखद्वारा कुनै प्रस्ताव निरार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न वा स्थगन गर्न प्रस्ताव पेश गर्न पाइने छैन। घोषणा हुँदाखेरि मान्यज्यूहरूको असहमति आएन।
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म विधि विधान र गतिविधि यसलाई म यहाँहरूलाई बुझाउने कोसिस गर्छु। विरोधको सूचनामाथि छलफल भइसकेपछि माननीय सदस्यहरू केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्छु भनेर घोषणा गर्दाखेरि त्यो ताली बजेर पारित भयो। यहाँहरूको त्यसको विरोधहरू आएन। त्यो नआइसकेपछि नै यो पारित भयो भन्ने कुरा यहाँ घोषणा भइसकेपछि माननीय सदस्यहरू सुनौँ, नमान्ने तपाईँहरूको कुरा हो, सुनौँ। यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने माननीय सदस्यहरू अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयज्यूहरूले बुझ्नु पर्यो। ल माननीय सदस्य कोही एकजना बोल्नुहोस्, को बोल्नुहुन्छ? म छोटो समय दिन्छु। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।